वेलकम ब्याक माई डियर फ्रेन्ड्स। म सुभाष तपाईँ सबजनालाई यहाँ स्वागत गर्छु है त। आजको टपिक रहेको छ हाम्रो दि रेस्पिरेटरी सिस्टम। कसको रेस्पिरेटरी सिस्टम त? ह्युमनको, एनिमलको, प्यारामेसियमको कि भाइरसको? कसको रेस्पिरेटरी सिस्टम होइन? सो यो चाहिँ क्वेसन नै हो कि कसको रेस्पिरेटरी सिस्टमको बारेमा हामीले चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ। सो यो रेस्पिरेटरी सिस्टम भनेको फ्रगको गर्छौँ है त। फ्रगको रेस्पिरेटरी सिस्टम है। सुरुमा हामीलाई चाहिँ दिमागमा एउटा क्वेसन आउँछ होइन, वाट इज रेस्पिरेसन? वाट इज द मिनिङ अफ दिस रेस्पिरेसन? रेस्पिरेसन भनेको के हो? सो रेस्पिरेसनलाई चाहिँ डिफाइन गर्दा के भन्दा चाहिँ ठिक हुन्छ भने चाहिँ प्रोसेस अफ ग्यासेस एक्सचेन्ज, द्याट इज इन्टेक अफ अक्सिजन एन्ड लिबरेसन अफ कार्बन डाइअक्साइड एन्ड युटिलाइजेसन अफ अक्सिजन टु ब्रेक डाउन द फुड टु रिलिज एनर्जी इज कल्ड रेस्पिरेसन। सो बेसिकली दिस इज द डेफिनेसन अफ रेस्पिरेसन। यहाँ चाहिँ के हुन्छ भने एक्सचेन्ज अफ ग्यास हुन्छ, हामीले चाहिँ अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, अक्सिजन युटिलाइज गर्छौँ। के को लागि युटिलाइज गर्छौँ त? फुड ब्रेकडाउन गर्नको लागि र एनर्जी रिलिज गर्नको लागि चाहिँ अक्सिजन लिन्छौँ। अनि यो ओभरअल प्रोसेसलाई चाहिँ रेस्पिरेसन भन्ने हो होइन। द प्रोसेस अफ ग्यासेस एक्सचेन्ज, कार्बन डाइअक्साइड र अक्सिजन, द्याट इज इन्टेक अफ अक्सिजन एन्ड लिबरेसन अफ कार्बन डाइअक्साइड एन्ड युटिलाइजेसन अफ अक्सिजन टु ब्रेक डाउन द फुड टु रिलिज एनर्जी इज कल्ड रेस्पिरेसन। अब एउटा टर्म चाहिँ बिचमा आउँछ होइन, ब्रेकडाउन अफ फुड वा ब्रेकडाउन फुड यहाँ छ होइन। फुड के हो होइन त्यसो भए होइन? वाट इज दिस फुड? सो दिस फुड इज बेसिकली द ग्लुकोज होइन। ग्लुकोज चाहिँ फुड हुन्छ एउटा सेलमा। त्यो अक्सिजन एउटा सेलमा पुगेपछि त्यो फुडलाई चाहिँ ब्रेकडाउन गर्ने काम गर्छ है। सो दिन एनर्जी इज रिलिज ड्युरिङ द प्रोसेस अफ रेस्पिरेसन। जब यो रेस्पिरेसन हुन्छ एनर्जी रिलिज हुन्छ अनि त्यही एनर्जी चाहिँ हामीले युटिलाइज गरेर आफ्नो डिफ्रेन्ट कामहरू गरिरहेको हुन्छौँ होइन। सो यहाँ के हुन्छ भने जब हामीले अक्सिजन लिन्छौँ हाम्रो लङमा जान्छ, पल्मोनरी ठ्याक्कै कि के भन्ने होइन त्यसलाई, ब्लड क्यापिलरी होइन। त्यो ब्लड क्यापिलरीको थ्रु अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ। जब अक्सिजन ब्लडमा जान्छ के गर्छ, त्यो ब्लडको थ्रु त्यो एउटा सेलमा पुग्छ है, लिभिङ सेलमा पुग्छ र लिभिङ सेलमा भएको ग्लुकोजसँग रिएक्सन गर्छ है। त्यहाँ चाहिँ हामीले रिएक्सन भन्दैनौँ, त्यसलाई चाहिँ हामीले भन्छौँ ब्रेकडाउन अफ फुड होइन। फुड के हो? ग्लुकोज। ग्लुकोज के हो? C6H12O6 चाहिँ ग्लुकोज हो। अब यो रिएक्सन गरेपछि के हुन्छ भने कार्बन डाइअक्साइड र वाटर प्रड्युस हुन्छ र सँगसँगै एनर्जी पनि प्रड्युस हुन्छ। रिएक्सन लेख्दा चाहिँ के लेख्नुपर्छ? C6H12O6 प्लस 6O2 गिव्स 6 कार्बन डाइअक्साइड, 6 वाटर प्लस एनर्जी। 6 वाटर भनेको 6 मोलिकुल अफ वाटर दिन्छ। इफ 1 molecule of C6H12O6 react with 6 molecules of oxygen gives 6 molecules of carbon dioxide and 6 molecules of water plus energy। यो रेस्पिरेसनमा यति काम हुन्छ होइन। सो यो चाहिँ भयो मात्रै रेस्पिरेसनको डेफिनेसन होइन। यो चाहिँ सबमा एप्लिकेबल हुन्छ होइन। यो चाहिँ हरेक लिभिङ सेलमा चाहिँ एप्लिकेबल हुन्छ। तर यो म चाहिँ आज यो फ्रगको रिलेटेड भन्न आएको छु होइन कि फ्रगमा के हुन्छ। सो लेट मी सो यु एनदर पिक्चर। के हो भने फ्रगमा 3 टाइपको रेस्पिरेसन हुन्छ, पल्मोनरी रेस्पिरेसन, क्युटेनियस रेस्पिरेसन होइन, पल्मोनरी, क्युटेनियस एन्ड बकोफेरेन्जियल रेस्पिरेसन। बकोफेरेन्जियल, क्युटेनियस
pulmonary respiration. So these are three types of respiration done by the frog. So के हुन्छ यो पल्मोनरी रेस्पिरेसनमा होइन त्यो चाहिँ हेरौँ अब. फ्रग रेस्पायर बाई पल्मोनरी रेस्पिरेसन वेन द निड अफ अक्सिजन इज ग्रेट. जब फ्रगलाई चाहिँ धेरैभन्दा धेरै अक्सिजनको जरुरी हुन्छ तब चाहिँ फ्रगले पल्मोनरी रेस्पिरेसन गर्ने काम गर्छ. द्याट इज ड्युरिङ द टाइम अफ स्विमिङ एन्ड जम्पिङ. जब त्यो स्विम गरिराख्ने बेला, जम्प गरिराख्ने बेला पल्मोनरी रेस्पिरेसन गर्छ. द रेस्पिरेसन थ्रु द लङ इज कल्ड पल्मोनरी रेस्पिरेसन. जब कुनै पनि लिभिङ थिङ आफ्नो लङको सहायताले रेस्पिरेसन गर्छ त्यसलाई चाहिँ भन्छ पल्मोनरी रेस्पिरेसन. बुझ्यौ त? द रेस्पिरेसन बाई युजिङ लङ्स इज कल्ड पल्मोनरी रेस्पिरेसन. दिस इज द सिम्पल डेफिनेसन. योभन्दा बढी चाहिँ मलाई आउँदैन होइन. अनि यो फ्रगले किन गर्छ? हामीले त पल्मोनरी रेस्पिरेसन मात्रै गर्ने हो. अब आई, लिप्स योहरू चाहिँ एक्सेप्सनमा पर्छ. तर हाम्रोमा चाहिँ एकदम 100/100% चाहिँ पल्मोनरी रेस्पिरेसनै हुन्छ. तर फ्रगको केसमा त्यस्तो हुँदैन. फ्रगको केसमा 3 टाइप्स अफ रेस्पिरेसन हुन्छ. पल्मोनरी, बकोफेरेन्जियल एन्ड क्युटेनियस रेस्पिरेसन. बिवाई सरले भनेको जस्तै होइन. सो द रेस्पिरेसन थ्रु लङ्स इज कल्ड पल्मोनरी रेस्पिरेसन एन्ड दिस इज द बेसिक definition of this pulmonary respiration. And many organ function during the respiration. यो रेस्पिरेसन होइन, पल्मोनरी रेस्पिरेसनको बेलामा चाहिँ डिफ्रेन्ट अर्गनहरूको डिफ्रेन्ट फङ्सन हुन्छ अनि त्यो सब फङ्सन गरेपछि यो रेस्पिरेसन हुन्छ. अनि त्यो के हो है? वाट आर दोज अर्गन्स विच टेक पार्ट इन दिस रेस्पिरेसन? यो रेस्पिरेसनमा कतिवटा अर्गनहरू छ जुन चाहिँ पार्ट लिन्छ यो रेस्पिरेसनमा. सो स्टर्नोहायल, पेट्रोहायल होइन. यसमा चाहिँ एउटा सब मेन्टल के त्यस्तो आउँछ होइन, मेन्टोमेक्लियन्सहरू. सो मैले एक्सप्लेन गर्ने बेलामा यसलाई चाहिँ एकदम सर्टकटमा गर्नेछु. सो आई विल नट इन्क्लुड द्याट पेट्रोहायल, स्टर्नोहायल. म चाहिँ अर्को भिडियोमा एक्सप्लेन गर्छु. बरु चाहिँ यसलाई चाहिँ सर्फेसली बुझ्ने प्रयास गर्छु होइन. यो पल्मोनरी के हो के भएन भन्ने कुरा चाहिँ मात्रै हेर्छौँ यहाँ. सो कुन अर्गन हो? म चाहिँ पहिला त्यो अर्गनहरूको नाम देखाउँछु. एक्सटर्नल लेयर, इन्टर्नल लेयर्स, नेजल प्यासेस वा नेजल च्याम्बर पनि भन्छ यसलाई होइन. नेजल च्याम्बर भन्दा पनि हुन्छ वा नेजल क्याभिटी भन्दा पनि हुन्छ होला. बकोफेरेन्जियल क्याभिटी, ग्लटिस, ब्रोङ्काई एन्ड फाइनली टु द लङ्स होइन. सो सबभन्दा सुरुमा चाहिँ एयर वा अक्सिजन एन्टर्स थ्रु द एक्सटर्नल लेयर्स है. एक्सटर्नल लेयरबाट नेजल प्यासेज वा नेजल च्याम्बरमा आउँछ अनि नेजल च्याम्बरबाट इन्टर्नल लेयर्स हुँदै बकोफेरेन्जियल क्याभिटीमा आउँछ. अब बकोफेरेन्जियल क्याभिटीबाट ग्लटिसमा जान्छ, ग्लटिसबाट ब्रोङ्काईमा जान्छ, ब्रोङ्काईबाट ल्याङमा जान्छ, लङमा जान्छ. लङमा चाहिँ एक्सचेन्ज अफ ग्यास हुन्छ र पल्मोनरी रेस्पिरेसन सकियो. 2 मिनटमा पल्मोनरी रेस्पिरेसन सकियो. भनेको एक्सप्लेन गर्ने बेलामा चाहिँ हामीले सास लिने बेलामा त जस्ट 2-3 मिनटमा यो सकिन्छ. तर पढ्ने बेलामा चाहिँ 4-5 मिनट लाग्छ होइन यो सब कुरा बुझ्न. अब म सुरुवातदेखि भन्छु होइन कि कुन अर्गन हो र के काम गर्छ त्यसले होइन. सो सबभन्दा सुरुमा आउँछ एक्सटर्नल लेयर्स. अ पेयर अफ ओपनिङ लाइज बिट्विन द आइज एन्ड स्नाउट र आईको बिचमा यो ठ्याक्कै हुन्छ. देयर आर 2 होल्स होइन, 2 ओपनिङ्स हुन्छ होइन, होल जस्तो. त्यसलाई चाहिँ भन्छ एक्सटर्नल लेयर्स. त्यहाँबाट चाहिँ एयर छिर्छ होइन. एयर भित्र आउँछ. एयर भित्र आएपछि आउँछ नेजल च्याम्बरमा होइन. नेजल च्याम्बरमा आउँछ. नेजल च्याम्बरमा जम्मा हुन्छ वा जम्मा होइन, सिम्पली नेजल च्याम्बरको थ्रु अब आउँछ इन्टर्नल लेयर्समा. इन्टर्नल लेयर्स इज द 2 ओपनिङ्स होइन. त्यो माथिको बाहिरको 2टा ओपनिङ ठ्याक्कै भित्र गएर बकोफेरेन्जियल क्याभिटीमा 2टा ओपनिङ हुन्छ. त्यसलाई चाहिँ भन्नु इन्टर्नल लेयर्स. सो इन्टर्नल लेयर्सको यहाँ डेफिनेसन के दिएको छ भने अ पेयर अफ स्मल ओपनिङ्स इज फाउन्ड इन बिट्विन द म्याक्सिलरी एन्ड भोमर टिथ अफ बकल क्याभिटी. म्याक्सिलरी र भोमर टिथको ठ्याक्कै साइडमा, ठ्याक्कै त्यसको बिचमा होइन, साइडमा के बिचमा होइन, यो प्रेजेन्ट हुन्छ यो 2टा होल. त्यसलाई चाहिँ भन्यो इन्टर्नल लेयर्स. सो एक्सटर्नल लेयर्सबाट नेजल प्यासेज अनि नेजल प्यासेजकोबाट इन्टर्नल लेयर्सको थ्रु बकोफेरेन्जियल क्याभिटीमा
अक्सिजन वा एयर पुग्छ होइन। द स्पेस बिट्विन द बकल क्याभिटी एन्ड फ्यारेङ्स, फ्यारेङ्स र बकल क्याभिटीको बिचको जुन स्पेस हुन्छ त्यसलाई चाहिँ भन्ने हो बको फ्यारेन्जियल क्याभिटी। अब है अब आउँछ ग्लटिस। ग्लटिसलाई चाहिँ एयर पाइप र गलेटलाई चाहिँ फुड पाइप भन्नुपर्ने हुन्छ। सो हामीले सुरुमा पढ्दाखेरि यसमा पनि कन्फ्युजन हुन्थ्यो होइन, विच वान इज द फुड पाइप एन्ड विच वान इज द एयर पाइप। सो अब यो डेफिनेसनमा पनि केही कन्फ्युजन हुँदैन। सो ग्लटिस इज सिम्पली एयर पाइप जसको थ्रु चाहिँ अक्सिजन लङ्ससम्म पुग्छ। स्लिट लाइक ओपनिङ हुन्छ होइन, यहाँबाट पाइप जस्तो हुन्छ जुन चाहिँ लङ्ससम्म गएको हुन्छ। अब आउँछ ब्रङ्काई। इट इज द पेयर अफ ए स्मल ट्युबुल्स। यो चाहिँ लङ्सको जस्ट माथि हुन्छ ब्रङ्काई, दुईवटा ट्युबुल्स हुन्छ, पेयर अफ ट्युबुल्स। अब मेन आउँछ लङ्स। देयर आर पेयर अफ लङ्स विच आर थिन वल्ड इलास्टिक स्याक। थिन वल्ड इलास्टिक स्याक हुन्छ लङ। दे आर प्रेजेन्ट विदिन थोरेसिक क्याभिटी अन आइदर साइड अफ द हार्ट। हार्टको दुइटै साइडमा हुन्छ होइन, थोरासिक क्याभिटीमा, प्रेजेन्ट इन द थोरासिक क्याभिटी। निम्रस स्मल एयर स्याक आर प्रेजेन्ट इन द लङ्स कल्ड एल्भियोलाई। धेरै धेरै सानो सानो स्याक्सहरू स्याकहरू प्रेजेन्ट हुन्छ। त्यो स्याकहरूलाई के भन्ने हो, एल्भियोलाई, जसले चाहिँ सर्फेस एरिया चाहिँ इन्क्रिज गर्छ होइन। द एल्भियोलाई आर भेरी थिन वल्ड एन्ड सप्लाइड बाई द ब्लड भेसल। त्यहाँ चाहिँ एल्भियोलाइमाहरू ब्लड भेसल्सहरू हुन्छ। ब्लड भेसलहरू के को फर्ममा, ब्लड क्यापिलरीको फर्ममा हुन्छ, बुझ्नुपर्ने कुरा होइन। द एयर एन्टर्स इन्टु द एल्भियोलाई। बाहिरको एयर वा अक्सिजन चाहिँ एल्भियोलाइमा एन्टर हुन्छ। के भइरहेछ यो, एल्भियोलाइमा एन्टर हुन्छ। त्यसपछि थ्रु द एक्सटर्नल लेयर्स, कहाँ त्यहाँसम्म पुग्नलाई के भएर जानुपर्छ एल्भियोलाइसम्म, त्यसको दिएको छ एक्सटर्नल लेयर्स, इन्टर्नल लेयर्स, बकोफेरेन्जियल क्याभिटी, ग्लटिस, ल्यारेङ्गोट्राचियल च्याम्बर एन्ड ब्रोङ्काई हुँदै एल्भियोलाइसम्म पुग्छ। द एल्भियोलाई इन्क्रिजेस द रेस्पिरेटरी सर्फेस अफ द लङ। त्यसको सर्फेस बढाउने काम गर्छ, किनभने त्यहाँ चाहिँ धेरैभन्दा धेरै अक्सिजनको एक्सचेन्ज एकैचोटिमा होस् भन्ने कुरालाई चाहिँ यो एल्भियोलाईले चाहिँ इजी पारिदिन्छ। सो दिस वाज अल अबाउट द पल्मोनरी रेस्पिरेसन अफ फ्रग। अनि यहाँ चाहिँ एउटा सानो सानो स्टेप्सहरू पनि हुन्छ जसमा चाहिँ धेरै कुरा हुन्छ। म चाहिँ अब नेक्स्ट भिडियोमा बुकको कन्टेन्ट ल्याएर चाहिँ म एक्सप्लेन गर्छु त्यसको बारेमा पनि। अब जाम हामी मेकेनिजम अफ pulmonary respiration. During the pulmonary respiration, the mouth of the frog remain closed. मेकेनिजममा के हुन्छ भने माउथ रिमेन क्लोज्ड। द इन्सपिरेसन एन्ड एक्सपिरेसन अफ एयर इज डन बाई द एक्सन अफ बकल क्याभिटी। बकल क्याभिटीको एक्सनको कारणले इन्सपिरेसन र एक्सपिरेसन अफ एयर हुन्छ। इन्सपिरेसनलाई चाहिँ इन्हेलेसन र एक्सपिरेसनलाई चाहिँ एक्सहेलेसन पनि भनिन्छ। त्यो कुरा बुझ्नु पऱ्यो। इज डन बाई द एक्सन अफ बकल क्याभिटी। बकल क्याभिटीको एक्सनले हुन्छ। बकल क्याभिटीमा सबमेन्टल भन्ने जुन मसल हुन्छ त्यो चाहिँ कन्ट्र्याक्ट हुन्छ र त्यसपछि मेन्टोमेक्लियन बोन ठ्याक्कै ठाडो हुन्छ, खडा हुन्छ होइन। त्यसको थ्रु चाहिँ नस्ट्रिल बन्द हुन्छ अनि त्यसपछि बकल क्याभिटीमा भएको अक्सिजन ग्लटिस हुँदै लङ्ससम्म पुग्छ, किनभने त्यहाँ चाहिँ डिफ्रेन्स इन एयर प्रेसर हुन्छ। यो कुरा चाहिँ म अर्को भिडियोमा भन्छु होइन। इन्सपिरेसन। सो बेसिकली वाट इज इन्सपिरेसन? द प्रोसेस अफ इन्टेक अफ एयर इज कल्ड इन्सपिरेसन अर इन्हेलेसन। जब हामीले एयर भित्र लिन्छौँ त्यसलाई चाहिँ इन्हेलेसन भन्छौँ। दिस इज इन्हेलेसन है। द माउथ रिमेन क्लोज्ड। इन्हेलेसनको बेलामा जब एयर भित्र छिरिसकेको हुन्छ तब रिमेन क्लोज्ड हुन्छ। द स्टर्नोहायल कन्ट्र्याक्ट्स। ठ्याक्कै दिएको छ है। द स्टर्नोहायल्स कन्ट्र्याक्ट। स्टर्नोहायल भनेको लोअर जमा हुन्छ प्रेजेन्ट होइन, स्टर्नोहायल मसल होइन। स्टर्नोहायल कन्ट्र्याक्ट एन्ड द फ्लोर अफ बकल क्याभिटी इज लोवर्ड। यो जुन फ्लोर हुन्छ तलको फ्लोर त्यो चाहिँ तलतिर जान्छ। ड्यु टु विच द स्पेस इन क्याभिटी इज इन्क्रिज एन्ड द एयर प्रेसर इज डिक्रिज। स्पेस बढ्छ र एयर प्रेसर डिक्रिज हुन्छ है। के को बेला? इन्हेलेसनको बेलामा है। देयरफोर एयर इज टेकन इन्टु क्याभिटी थ्रु एक्सटर्नल लेयर्स।
जब स्टर्नोहायल मसल तरलतिर जान्छ एक्सटर्नल लेयरको थ्रु एयर बकोफेरेन्जियल क्याभिटीमा जान्छ है। देन द नेयर्स रिमेन क्लोज्ड विच डिक्रिजेस द स्पेस अफ द क्याभिटी एन्ड प्रेसर इज इन्क्रिज। त्यहाँ चाहिँ के हुन्छ भने नेयर ठ्याक्कै क्लोज हुन्छ होइन। जब जब एयर क्याभिटीमा छिरिसक्छ बकोफेरेन्जियल क्याभिटीमा आइसक्छ त्यसपछि त्यो ठ्याक्कै नेयर्सहरू बन्द हुन्छ। बन्द भएपछि अब स्पेस है घट्छ, ठ्याक्कै स्टर्नोहायल मसल फेरि माथितिर आउँछ र माथितिरको पेट्रोहायल मसल कन्ट्र्याक्ट हुन्छ र मुख बन्द हुन्छ। बन्द भएपछि भित्रको भोल्युम घट्छ र एयर प्रेसर रिमेन क्लोज विच डिक्रिजेस द स्पेस इन क्याभिटी एन्ड प्रेसर इज इन्क्रिज। के हुन्छ? प्रेसर इन्क्रिज हुन्छ। जब मुख बन्द हुन्छ एक्सटर्नल लेयर बन्द हुन्छ तब मुखको प्रेसर बढ्छ। बाई दिस मेकानिजम द एयर passed into lung and in lung alveoli are filled with air. Gases exchange take place between the blood and alveoli by diffusion. कुन प्रोसेस? बाई डिफ्युजन प्रोसेस चाहिँ यो कम्प्लिट हुन्छ। जब मुख बन्द हुन्छ एयर प्रेसर इन्क्रिज हुन्छ अनि एयर प्रेसर इन्क्रिज हुन्छ के को कम्पेरिजनमा? एयर प्रेसर इन्क्रिज इन द कम्पेरिजन टु द एयर प्रेसर इन लङ्स। सो एयर प्रेसर चाहिँ हायर टु द लोवरमा जान्छ। सो लङको एयर प्रेसर लो हुन्छ। सो फेरि बकोफेरेन्जियल क्याभिटीबाट एयर डाइरेक्ट ग्लोटिस हुँदै डाइरेक्ट लङ्ससम्म पुग्छ र त्यहाँ चाहिँ बाई द प्रोसेस अफ डिफ्युजन रेस्पिरेसन टेक्स प्लेस। अब एक्सपिरेसनमा के हुन्छ? त्यो थियो चाहिँ इन्सपिरेसन वा इन्हेलेसनको एक्सप्लेनेसन। अब एक्सपिरेसनमा के हुन्छ वा एक्जेलेसनमा के हुन्छ? द प्रोसेस अफ exhaling of carbon dioxide is called expiration and the process of intaking of oxygen is called inspiration or inhalation. It is the reverse process of inspiration. Exhalation is the reverse process. The external layers remain closed. External layers are closed. The floor of the cavity is lowered and the air is drawn into the cavity from lung. Finally, the glottis is closed and maxilla come back into their original position, due to which the external layer opens and cavity raised, and then air is passed out through the external layers. यसको चाहिँ ठ्याक्कै उल्टा हुन्छ हैन। फेरि चाहिँ माथिको फ्लोर पेट्रोहायल मसल चाहिँ कन्ट्र्याक्ट हुन्छ, स्टर्नोहायल रिमेन सेम एट द सेम प्लेस। अब त्यो हैन, त्यहाँ चाहिँ स्टर्नोहायल चाहिँ तल आउँछ र त्यसपछि आएपछि त्यहाँ चाहिँ लङबाट ठ्याक्कै कार्बन डाइअक्साइड बकोफेरेन्जियल क्याभिटीमा जान्छ अनि जब चाहिँ स्टर्नोहायल चाहिँ कन्ट्र्याक्ट हुन्छ एक्सटर्नल लेयर चाहिँ ओपन हुन्छ अनि त्यसको एक्सटर्नल लेयरको थ्रु कार्बन डाइअक्साइड बाहिर जान्छ। एन्ड सो दिस वाज अल द मेकानिजम अफ पल्मोनरी रेस्पिरेसन। एन्ड द नेक्स्ट रेस्पिरेसन इज बकोफेरेन्जियल रेस्पिरेसन। यो रेस्पिरेसनमा बेसिकली के हुन्छ भने त्यही अब स्टर्नो पेट्रो चाहिँ तलमाथि हुँदा हुँदै एयर भित्र आउँछ मुखमा भित्र आएपछि त्यहाँ चाहिँ के हुन्छ एकचोटि पढ्दिउँ होइन। वाइल द रेस्पिरेसन डन थ्रु द बकोफेरेन्जियल क्याभिटी देन इट इज कल्ड, जब बकोफेरेन्जियल क्याभिटीको युजबाट चाहिँ रेस्पिरेसन हुन्छ त्यसलाई चाहिँ भन्ने हो बकोफेरेन्जियल रेस्पिरेसन। द बकल क्याभिटी कन्सिस्ट अफ मोस्ट म्युकस मेम्ब्रेन एन्ड रिचली सप्लाइड विथ द ब्लड क्यापिलरी होइन। म्युकस मेम्ब्रेनहरूबाट त्यसको फर्म भएको हुन्छ होइन। बकल क्याभिटीमा हुन्छ कन्सिस्ट अफ म्युकस मेम्ब्रेन हुन्छ, त्यो त्यसमा चाहिँ ब्लड क्यापिलरी हुन्छ। द लङ डु नट टेक पार्ट इन द रेस्पिरेसन। बकोफेरेन्जियल रेस्पिरेसनमा चाहिँ लङले पार्ट लिँदैन। द एयर इन्टर्स इन्टु द क्याभिटी थ्रु द एक्सटर्नल लेयर्स होइन। सेम पेट्रो र स्टर्नोहायलको एक्सनहरूबाट चाहिँ जसरी पनि एयर चाहिँ मुखमा छिर्छ, मुखमा छिरेपछि त्यही हुन्छ। म्युकस मेम्ब्रेनमा चाहिँ ब्लड क्यापिलरी हुन्छ, अक्सिजन गएर त्यो चाहिँ डिफ्युजन है, बाई द प्रोसेस अफ डिफ्युजन चाहिँ एक्सचेन्ज अफ ग्यासेस हुन्छ। अक्सिजन ब्लडमा जान्छ, कार्बन डाइअक्साइड बाहिर आउँछ अनि सो दिस वाज अल द प्रोसेस अफ दिस बकोफेरेन्जियल रेस्पिरेसन। एन्ड द नेक्स्ट टाइप अफ रेस्पिरेसन इज क्युटानियस रेस्पिरेसन। यो रेस्पिरेसन चाहिँ थ्रु स्किन हुन्छ होइन। स्किनको युजले चाहिँ यो रेस्पिरेसन हुन्छ। द स्किन कन्सिस्ट अफ चिफ रेस्पिरेटरी अर्गन होइन। रेस्पिरेटरी अर्गनहरूले भनेको हुन्छ। द रेस्पिरेसन थ्रु स्किन इज कल्ड क्युटानियस रेस्पिरेसन। यो स्किनको युजले हुने रेस्पिरेसनलाई चाहिँ क्युटानियस रेस्पिरेसन भन्ने हो। ड्युरिङ हाइबरनेसन एन्ड रेस्टिभेसन द फ्रग टोटली डिपेन्ड्स अन दिस टाइप अफ रेस्पिरेसन होइन। क्युटानियस रेस्पिरेसनमा चाहिँ हाइबरनेसन र रेस्टिभेसनको बेला चाहिँ फ्रग एकदम टोटली यसमा डिपेन्ड हुन्छ। द स्किन अफ द फ्रग इज थिन एन्ड हेज फाइन ब्लड भेसल्स।
थिन एन्ड फाइन ब्लड भेसल्स भनेको ब्लड क्यापिलरी नै हो, बडी कन्फ्युज हुनु पर्दैन यसमा होइन। सो दिस इज अल हेयर होइन। त्यसको स्किनमा पनि ब्लड भेसल्सहरूको सानो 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 फाइन पार्ट्सहरू पनि गएको हुन्छ ड्यु टु द प्रेजेन्स अफ म्युकस ग्ल्यान्ड। द स्किन अफ द फ्रग अलवेज रिमेन मोइस्ट होइन। म्युकस ग्ल्यान्डको कारणले चाहिँ त्यसको स्किन अलवेज मोइस्ट नै हुन्छ, भिजेकै हुन्छ। नि भिजेको भयो त्यसमा चाहिँ अक्सिजन पनि हुन्छ, अनि अक्सिजन चाहिँ क्यापिलरीमा छिर्छ, एक्सचेन्ज अफ ग्यास हुन्छ। त्यो कुनको थ्रु? डिफ्युजन है, बाई द प्रोसेस अफ डिफ्युजन एक्सचेन्ज हुन्छ। ड्युरिङ ग्यासेस एक्सचेन्ज अफ द अक्सिजन फर्स्ट डिजल्भ moistures of the body and then diffuse into the blood capillary and the carbon dioxide diffuses out from the blood into the environment। यहाँ चाहिँ यो पनि त्यही हुन्छ कि जब मोइस्ट हुन्छ होइन त्यसमा चाहिँ अक्सिजन डिजल्भ भएको हुन्छ। अब अक्सिजन डिजल्भ भएको अक्सिजन चाहिँ ब्लड क्यापिलरीमा छिन्छ, अनि कार्बन डाइअक्साइड फेरि त्यही म्युकस ग्ल्यान्डको थ्रु चाहिँ फेरि इन्भाइरोमेन्टमा आउँछ। सो दिस वाज अल अबाउट द क्युटेनियस रेस्पिरेसन, बकोफेरेन्जियल रेस्पिरेसन, पल्मोनरी रेस्पिरेसन, मेकेनिजम अफ इन्सपिरेसन एक्सपिरेसनहरू यसको बारेमा पढ्यौँ आज हामीले। सो इन नेक्स्ट भिडियो विल कम विथ रिभिजन अफ फ्रग। सो बेसिकली थ्याङ्क्स फर वाचिङ मी एन्ड I'll try to bring some more videos related to this topic so that I could make you understand more clearly about this. So at last, thanks for watching. Be blessed.